म केपी शर्मा ओली नेपाल कम्युनिस्ट पार्टी नेकपाबाट निर्वाचित निर्वाचन क्षेत्र झापाको 5 नम्बर हालको पद प्रधानमन्त्री म जन्मिएको सुने अनुसार 2008 साल फागुन 11 गते जन्मस्थान आठराई गाउँपालिका वडा नम्बर 2 युवा जिल्ला तेह्रथुम बुबाको नाम मोहन प्रसाद ओली आमा मधु ओली प्रणामी मावि युवा तेह्रथुममा शिक्षा आरम्भ गरेको श्रीमतीको नाम राधिका साक्य 25 सालमा पूर्णकालिक राजनीतिक कार्यकर्ताको रूपमा काम गरे हुँ 26 साल फागुनमा पार्टीको सदस्यता लिएको पूर्वकोशी प्रान्तीय कमिटी मातहत रहन छोडेर स्वतन्त्र ढङ्गले फेरि 28 सालको प्रारम्भबाट छुट्टै पार्टी र सङ्गठन सुरु गरिएको म 29 सालमा झापा आन्दोलन गर्ने आन्दोलनकारी कमिटीको प्रमुख रहेको 30 साल आश्विन 23 गते गिरफ्तार भएपछि 44 साल असार 11 गतेसम्म लगातार जेलमा बसे 25 पल्ट जसो जेल सरुवा भयो 44 सालमा जेलबाट छुटेपछि तत्कालीन नेकपाको केन्द्रीय कमिटी सदस्य 47 जेठ 1 गते प्रजातान्त्रिक राष्ट्रिय युवा सङ्घ नेपालको स्थापना गरेर अध्यक्षको जिम्मेवारी लिएको थिएँ 47 सालको पुष 22 गते मार्क्सवादी नेकपा मार्क्सवादी र नेकपा मालेका बिचमा भएको एकीकरणपछि पनि केन्द्रीय कमिटीको सदस्य थिएँ 48 सालदेखि पहिलो निर्वाचनबाट संसदमा प्रतिनिधित्व गर्न सुरु गरेको हुँ एमालेको सरकार हुँदा गृहमन्त्री उप प्रधानमन्त्री र परराष्ट्र मन्त्रीको जिम्मेवारी सम्हालेको हुँ 49 सालमा भएको पार्टीको 5 राष्ट्रिय महाधिवेशनबाट स्थायी समितिको सदस्यमा निर्वाचित भएको हुँ त्यस यता लगातार निर्वाचित स्थायी कमिटी सदस्य रहिआएको र जबसम्म अध्यक्ष भएन तबसम्म स्थायी कमिटीको सदस्य रहेको हुँ 71 सालमा सम्पन्न भएको पार्टीको 9 महाधिवेशनबाट पार्टी अध्यक्ष पदमा निर्वाचित भएको हो 70 साल माघ 21 गते संसदीय दलको नेतामा निर्वाचित भएको हो 2072 सालमा प्रधानमन्त्रीको पदमा नियुक्त भएको हो 75 साल जेठ 3 गते भएको नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीचको एकीकरणपछि पनि पार्टीको अध्यक्ष र संसदीय दलको नेता रहेको छु पार्टीगत हिसाबले र देशको हिसाबले प्रधानमन्त्रीको जिम्मेवारीमा रहेको छु हालसालै सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीज्यूबाट संविधान निर्माणमा योगदान गरे बापत संविधान सभा पदक समेत मैले प्राप्त गरेको छु मैले विभिन्न समयमा दिएका वक्तव्यहरू कोही लिखित कोही मौखिक ती वक्तव्यहरूको सङ्कलनबाट विभिन्न नाममा म प्रधानमन्त्री हुँदा अथवा सेलेक्टेड स्पिसिज अफ केपी शर्मा ओली भनेर अथवा माई भिजन भनेर अथवा समृद्धिका सपनाहरू आदि भनेर पुस्तकहरू प्रकाशित भएका छन् र प्रकाशन हुने क्रममा पनि छन्